त्यो 70-75 पालियो, राम्रै भइरहेको छ अहिलेसम्म। हामीलाई गाउँपालिकाले दिएकोले त पुग्दैन नि, त्यो अब आफूले भने जस्तो औषधि दिनुहुन्न। मैले तालिमहरू चाहिँ लिएको छैन, अब यस्तो यस्तो भयो भने श्रीमानले सिकाउनुहुन्छ मलाई, त्यहीबाट सिक्छु म, जान्दछु। बाख्रा चाहिँ अब यहीँ गाउँघरतिर बेच्छौँ, अब त्यो माउ बाख्रा थाराहरू वर्षमा निकै किन्नुपर्छ नि। तपाईँको अब बाँदर बँदेलले खाइदिन्छ, सबै ल्याउनु पाइँदैन घरमा। मकै धान खाइदिन्छ? हजुर खाइदिन्छ। धान त बिगार्छ होला है? धान चाहिँ बिगार्छ, मकैहरू कोदोहरू बँदेलले बाँदरले खान्छ। बाँदर चाहिँ, बाँदर त तपाईँको 1000 आउँछन् होला, त्यस्तो बिना आउँछ, लखाटेर सकिँदैन, खेतीबाट त हुँदैन। बाख्रा पालन नै एउटा राम्रो विकल्प हो आम्दानीको लागि भन्ने? हजुर हजुर त्यही हो। अब राम्रोसँग पालेर घाँस खेतीहरू लगाएर सहज रूपमा गऱ्यो भने त राम्रै हुन्छ आम्दानी। दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 4 ग्याल्थुम 1 आइपुगेको छु। यो स्थानमा विगत 10 बाख्रा पालन गर्दै आउनुभएकी शान्ति भुजेलसँग म कुराकानी गर्दैछु। उहाँको अनुभव कस्तो रहेछ हामी सुन्दैछौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर आरामै छ। यो बाख्रा पालन व्यवसायको यात्रा तपाईँको परिवारमा कसरी सुरु भयो? हाम्रो चाहिँ अब सुरुमा उहाँ विदेश गएर आउनुभयो। हजुर श्रीमान। श्रीमान अनि उहाँ विदेश गएर आएपछि अब यहीँ नेपालमै बसेर केही गरौँ, बाख्रा पालेर यहीँ गाउँमै बसौँ भन्ने सोचेर चाहिँ बाख्रा पालन सुरु गऱ्यौँ हामीले। श्रीमान कुन देशमा जानुभएको थियो पहिला? कति वर्ष बस्नुभयो? कहिले नेपाल आउनुभयो? पहिला कतार जानुभएको रहेछ, कतारबाट आएपछि साउदी जानुभयो। हजुर साउदीबाट आएपछि अनि सुरु भएको। सुरुमा कतिवटा बाख्राबाट सुरु गर्नुभयो? सुरुमा त त्यही 5-6 हो। 5-6 भयो? हजुर 5-6 थियो। सबभन्दा धेरै कतिवटासम्म पाल्नुभयो तपाईँहरूले? सबभन्दा धेरै त्यही 70-75 पालियो। 70-75 पाल्नुभयो? हजुर। अहिले त अब काँडछाँड गर्दै हुनुहुँदो रहेछ, थोरै छ है? हजुर हजुर। यो सङ्ख्या फेरि बढ्छ तपाईँहरू? हजुर बढिरहेको छ। कसरी पालिरहनु भएको छ बाख्रा चाहिँ? बाख्रा अब यही हो, घाँस काट्ने हाल्ने, चराउने ऊ छैन हाम्रो, अनि काटेरै पालन गर्ने गरेछ। चराउन लानुहुन्न? लाँदैन। कति रोपनीमा छ घाँस खेती? घाँस खेती त छ नि, 16 रोपनी जतिमा छ। 16 रोपनीमा छ? हजुर। पुग्छ? पुग्छ। हिउँदलाई छुट्टै जय घाँसहरू छर्छौँ, अब बर्खालाई त्यही घाँसले पुग्छ। कुन कुन जातको घाँसहरू लगाउनु भएको छ? डाले घाँस अनि भुइँ घाँस। डालेमा कुन कुन छ, भुइँ घाँसमा कुन कुन छ? डालेमा मेन्दोला छ अनि खन्यु छ, त्यस्तै छ। अनि भुइँ घाँसमा सुपर्ने पेट छ, अनि धेरै थरी छ घाँसको नाम, भटमासे यिनीहरू छ। कति किसिमका छन् भन्न सकिन्छ घाँसहरू? घाँस छ, छ सात किसिमका छन्। सात किसिमका घाँसहरू? हजुर छन्। राम्रै फल्या छ घाँस? हजुर राम्रै छ। काट्न जानुहुन्छ तपाईँ? हजुर हरेक दिन? हजुर दिनकै हो। जति काटे नि सकिँदैन घाँस? सकिँदैन, अब बर्खामा त झन् सकिँदै सकिँदैन, हिउँदलाई अब छुट्टै लगाउँछौँ हामी जय घाँसहरू खेतमा, त्यही हो। पहिला पहिला त छोडेर पनि पाल्ने गर्नुहुन्थ्यो होला पहिला, निकै पहिला होइन? छैन छैन, हामीले सुरु गरेदेखिबाट चराउने लाने गरे छैन, सुरुदेखि नै थुनेरै पाल्नु? थुनेरै हो, थुनेरै हो पहिल्यै। कतिको राम्रो ग्रोथ भएको छ त थुनेर पाल्दाखेरि चाहिँ? बाख्राको उत्पादन कतिको राम्रो भएको छ? राम्रै भइरहेको छ अहिलेसम्म हामीलाई। ठिक छ? हजुर ठिक छ। बाख्राहरू स्वस्थ छन्? स्वस्थ छन्। कहिलेकाहीँ पनि चराउन लानुहुन्न? एक दिन पनि उनीहरूलाई छोड्नु? लाँदैन कहिलेकाहीँ। अब यहीँ यो आफै निक्लेर यहाँ ढोकाहरू खोलिएर आफै गयो भने त्यही पाठाहरू चाहिँ जान्छन्, माउहरू कहिले जाँदैन। कहिलेकाहीँ छोडिदिउँ यिनीहरूलाई पनि रमाइलो होस् भन्ने सोचेर कहिलेकाहीँ छोडाउनुहुन्न? छोड्दैनौँ हामी त, छोड्दैनौँ। रोगहरू कतिको लागेको छ? रोगहरू त धेरै हाम्रो बाख्रालाई लागेको छैन, अहिलेसम्म लागेको छैन? लागेको छैन। के कारणले लागेन त? बाख्रामा त धेरै समस्याहरू आउँछ खै, अब के कारणले लागेन त्यो त अब थुनेर पाल्या भएर हो, त्यही होला। अब छोडेर पाल्या भए जङ्गलका विभिन्न घाँस खान्थे, जुगाले खान्थ्यो होला, पानीले भिज्थ्यो होला, त्यो कारणले धेरै समस्या आउँथ्यो होला। सुनेर पाल्या भएर चाहिँ रोग समस्याहरू नआएको छैन? समस्या छैन। औषधीहरू खुवाउनुहुन्छ? औषधीहरू खुवाउँछौँ।
कस्तो कस्तो औषधि चलाउनुहुन्छ? अब त्यही नामले जुगाको हजुर त्यही हो, विशेष चाहिँ नामले जुगाहरू हजुर विशेष चाहिँ त्यही हो। औषधि किनेर ल्याउनुहुन्छ कि नगरपालिका गाउँपालिकाले सित्तैमा पनि दिन्छ? अब गाउँपालिकाले दिएकोले त पुग्दैन नि, त्यो अब आफूले भने जस्तो औषधि दिनुहुन्न। पाउन चाहिँ पाइन्छ? पाउन त पाइन्छ। पैसा तिर्नुपर्छ कि नि शुल्कै पाइन्छ? त्यही टिकटको लागि तिर्नुपर्छ, नत्र पर्दैन। ए भनेपछि औषधि चाहिँ केही औषधि गाउँपालिकाले निशुल्कै दिएछ? हजुर दिएछ। तपाईँहरूलाई कति आवश्यक पर्छ, पालिकाले कति दिन्छ? अब आवश्यकता अनुसार त दिनुहुन्छ, तर सबै रोगको पाउँदैन नि त। कुन कुन रोगको पाइन्छ, कुन कुन रोगको पाइँदैन? त्यही नामले जुगाको अनि उपियाँहरूको त्यस्तै पाउँछ, अरू पाउँदैन। अरू चाहिँ किन्नै पर्छ? हजुर किनेरै दिन्छौँ। कहाँ किन्नुहुन्छ? हामी यहीँ तल तारामारङ। तारामारङबाट ल्याउनुहुन्छ? हजुर। प्राविधिक ज्ञान तपाईँसँग कतिको छ? यहाँ बाख्राहरूमा केही समस्याहरू आयो भने कतिको पहिचान गर्न सक्नुहुन्छ? मैले तालिमहरू चाहिँ लिएको छैन, अब यस्तो यस्तो भयो भने श्रीमानले सिकाउनुहुन्छ मलाई, त्यहीबाट सिक्छु म, जान्दछु। यो सामान्य उपचार त आफै पनि गर्न सक्छु? हजुर गर्छु। सुईहरू पनि लगाउनुहुन्छ? सुईहरू म लगाउँदिनँ, श्रीमानले लगाउनुहुन्छ। श्रीमानले लगाउनुहुन्छ हजुर। तपाईँको अलिकति दैनिकी बुझ्न मन लाग्यो मलाई, तपाईँको बिहानदेखि बेलुकासम्मको दिन कसरी बित्छ समग्रमा? अब यही बाख्रामै हो, अब बिहान यिनीहरूले खानपिन गरेर आफ्नो बच्चाहरूलाई स्कुल पठाउने, हजुर, अनि त्यहाँबाट फेरि घाँसहरू लिएर आएर दिने उनीहरूलाई, हजुर हजुर, त्यहीबाटै बित्छ मेरो। कतिजना हुनुहुन्छ बच्चाहरू? दुईजना। दुईजना हजुर। उनीहरूको लागि पनि समय दिनु पर्यो, तपाईँ एउटा गृहिणी पनि हो। हजुर उनीहरूलाई समय दिनु पर्यो नि, घर भान्सा सबै भ्याएर, हजुर, बचेको समय, हजुर, अथवा पूर्ण समय चाहिँ यतै हो तपाईँ? हजुर यतै हो, केही समय किचन भान्सामा व्यस्त भइन्छ। हजुर हजुर। विशेष काम के गरिन्छ यहाँ तपाईँले गर्नुपर्ने कामहरूमा के पर्छ? अब यिनीहरूलाई खोले पानी, घाँस, अनि बाहिर लिएर हिँड्छ बिहान, अनि दिउँसो उताभित्र लाने, त्यही हो। हजुर हजुर त्यही हो। आम्दानी चाहिँ कस्तो भइरहेको छ दिदी बाख्रा पालनबाट? तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब सन्तुष्टै छु म, धेरै ऊ छैन, सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। वाक्क भएर छोडौँ भन्ने लागेको छैन? लागेको छैन, त्यो त छैन। कति वर्षसम्म पाल्ने सोच छ तपाईँको? अब आफूले सकुन्जेल, उहाँ श्रीमान विदेश गए पनि आफूले सकुन्जेल गर्छु भन्ने सोच छ। श्रीमान चाहिँ विदेश जाने तयारीमा हुनुहुन्छ? हजुर हजुर हजुर। कतिवटासम्म बाख्रा पाल्छु भन्ने आँट छ तपाईँसँग? अब मैले धेरै चाहिँ होइन, त्यही 30-35 सक्छु जस्तो लाग्छ, किनभने घाँस छ हाम्रो जति नै, अब टाढा जानु पर्दैन खोज्नलाई, त्यही भएर नजिकै छ, यिनीहरूलाई घाँस काटेर उ गरेर बच्चाहरूलाई समय दिएर त्यति सक्छु जस्तो लाग्छ। माउ बाख्रा 30-35 पाल्न सकिन्छ? हजुर। बजारको त कुनै समस्या छैन? छैन, बजारको कुनै समस्या छैन। यहीँ आउँछन् व्यापारी? हजुर यहीँ आउनुहुन्छ। कहाँको व्यापारीहरू आउनुहुन्छ बढी जसो? बढी जस्तो त यहीँ गाउँघरकै आउनुहुन्छ, यहीँका स्थानीयहरूले नै खरिद गर्न आउनुहुन्छ? हजुर। कसरी बेचिरहनु भएको छ अहिले यहाँ? अब हाम्रो बोका पाठापाठी बाख्राहरू पनि बेच्नुहुन्छ होला? बाख्रा चाहिँ अब यहीँ गाउँघरतिर बेच्छौँ, अब त्यो माउ बाख्रा थाराहरू, हजुर हजुर, अनि पाठीहरू नि धेरै जस्तो यहीँ गाउँमै बिक्छ, खसीहरू चाहिँ काठमाडौँ लानुहुन्छ। मूल्य चाहिँ कति छ, कसरी लिनुहुन्छ तपाईँहरूले? खसीको जिउँदो 550 किलोको। जिउँदोको 550? हजुर। अरू पाठापाठीको? पाठापाठीको नि त्यही हचुवामा कि हचुवामा जान्छ, कोही कोही जोखेर लानुहुन्छ। अनि थारा बाख्राहरू बेच्नुहुन्छ? हजुर बेच्छौँ। त्यो चाहिँ के मासुको लागि लान्छन्? हजुर मासुको लागि। यहीँको स्थानीयले लानुहुन्छ? हजुर लानुहुन्छ। त्यो चाहिँ कति लिनुहुन्छ? त्यो चाहिँ किलोको हिसाब होइन, धार्नीको हिसाब हुन्छ। कति लिनुहुन्छ धार्नीको? धार्नीको बाख्राको 1000। 1000 रुपियाँ? हजुर 1000 रुपियाँ लिनुहुन्छ। जे होस् पाठा पाठी खसी बोका बाख्रा मल सबै बिक्री हुन्छ? सबै बिक्री हुन्छ। मल कति लिनुहुन्छ? मल बाख्राको त्यो बडकुला मात्रै बेच्छौँ हामी। हजुर बडकुला मात्रै, बोराको 200। बोराको 200? हजुर। एक दिनमा एक दुई बोरा हुन्छ? एक दुई बोरा हुन खोज्छ, धेरै भएको बेला त हुन्छ नि, अझ बाहिरको हामी उठाउँदैनौँ, भित्रको मात्रै हो। जस दिनमा एक दुई बोरा मल हुन्छ? हजुर हुन्छ। 400-500 रुपियाँ त मलबाटै हरेक दिन आइराखेको हुन्छ? आउँछ, हाम्रो अब दिनकै होइन, यो चाहियो बेला लानुहुन्छ सबैजनाले, सिजन अनुसार, सिजन अनुसार, त्यतिको सिजन अनुसार। हजुर जस मल जम्मा गरेर राखिन्छ? जम्मा गरेर राख्छौँ। तपाईँहरूले खेती पनि गर्नुहुन्छ कि मात्रै बाख्रा पालन? खेती पनि छ। के खेती गर्नुहुन्छ? हाम्रो यो मकै, कोदो,
अनि हल्का धानहरू जै घाँसहरू रोप्छौँ पाख्राकै लागि। त्यही कति रोपनीमा गर्नुहुन्छ? मकै चाहिँ छ होला, कति 6-7 रोपनीमा। हजुर हजुर। अनि खेतमा त्यही 4-5 रोपनीमा छ। भनेपछि धान मकै त बाख्रालाई नै प्रयोग हुन्छ होला? हजुर, बाख्रालाई दानाको लागि चाहिने हाल्यो। हजुर। कि अन्त पनि किन्नुहुन्छ? अन्त नपुगमा किन्छौँ। कति जतिको किन्नुपर्छ वर्षमा? वर्षमा निकै किन्नुपर्छ नि, तपाईँको अब बाँदर बँदेलले खाइदिन्छ, सबै ल्याउनु पाइँदैन घरमा। मकै धान खाइदिन्छ? हजुर खाइदिन्छ। धान त बिगार्छ होला होइन? धान चाहिँ बिगार्छ, मकैहरू कोदोहरू बँदेलले बाँदरले खान्छ। उत्पादन त्यति सोचे अनुसारले लिन सकिँदैन? हजुर सकिँदैन। बँदेल बाँदर अत्याधिक आउँछ? अत्याधिक आउँछ। कति आउँछन् एक कुलमा बाँदर चाहिँ? बाँदर त तपाईँको 1000 आउँछन् होला, त्यस्तो बिना आउँछ, लखाटेर सकिँदैन। एक कुलमा 1000 बाँदर? हजुर, त्यो धेरै आउँछन्, धेरै। कस्तो खालको बाँदर आउँछ? रातो रातो बाँदर। हजुर। बँदेल चाहिँ? बँदेल बेलुका आउँछ, अनि बँदेलले झन् सखा बनाउने। भनेपछि अब खेती गरेर उपलब्धि होला जस्तो लाग्दैन? लाग्दैन, त्यो खेतीबाट त हुँदैन। बाख्रा पालन नै एउटा राम्रो विकल्प हो आम्दानीको लागि भन्ने? हजुर हजुर, त्यही हो। सबै गाउँलेको समस्या हो यो बाँदर र बँदेल चाहिँ? हजुर, सबै गाउँलेकै समस्या हो। अनि नियन्त्रणको लागि के गर्नुहुन्छ त तपाईँहरूले? अब बाँदरको लागि त अब मकै ठिक अब खाने बेला भएपछि कुरेरै बस्छौँ। हजुर। अब त्यहीँ बारीतिरै घाँसहरू हुन्छ त्यहीँ। हजुर हजुर। अनि बँदेलको लागि त अब बेलुका आउँछ, त्यति धेरै ऊ गर्नै सकिँदैन। धपाएपछि जान्छ बाँदर चाहिँ? बाँदर अब कोही त जान्छ, एक दुईजना भएपछि भाग्छ बाँदर त। कुनै कुनै बाँदर त यस्ता हुँदो रहेछ नि, महिलाहरूलाई त टेर्दैन भन्ने पनि सुनियो यता। होइन, त्यसलाई अब डराएर भाग्यो भने त लहर्छ, अनि जबरजस्ती त्यसलाई ढुङ्गाले हान्दै ऊ गर्दै गऱ्यो भने चाहिँ भाग्छ। महिलाहरूले पनि भगाउनुहुन्छ? हजुर, भगाउँछौँ हामी। भनेपछि खेती गरेर अब आर्थिक लाभ लिन गाह्रो छ? यहाँ गाह्रो छ, पशुपालन उपयुक्त माध्यम हो होइन? हजुर हजुर। अरू महिलाहरूले नि गर्नु भएको छ यो व्यवसाय यतातिर? यतातिर बाख्रा पालन अब एक दुईवटा घरमा त्यही हुन्छ, तर यसरी फर्म खोलेर उ गरेर चाहिँ गर्नुभएको छैन यहाँ हाम्रो वरिपरि। एक दुईवटा दुई चारवटा सामान्य तरिकाले? सामान्य, हजुर। नत्र त्यस्तो यस्तो धेरै उ गरेर चाहिँ छैन। बाख्रा पालेर चाहिँ एउटा जीवन चलाउन कतिको सहज हुँदो रहेछ तपाईँको अनुभवले के भन्छ? अब जीवन चलाउन राम्रो भएर उभो भने त सहजै हुन्छ। अहिलेसम्म कतिको सहज भएको छ? सहजै भइरहेको छ अहिलेसम्म। वर्षमा कति जति आम्दानी लिनुहुन्छ? वर्षमा अब राम्रो पाठाहरू राम्रोसँग उ भएर उभो भने वर्षको लगभग हुन्छ 8-9 लाख जतिसम्म हुन्छ होला। 8-9 लाख वर्षमा बेचिन्छ? हजुर। त्यसबाट कति खर्च हुन्छ बाख्राकै लागि चाहिँ? है, बाख्राकै लागि अब दानाहरू सबै किन्नु पऱ्यो भने त निकै हुन्छ खर्च। कति खर्च हुन्छ, कति बचत हुन्छ त? बचत त अहिलेसम्म खासै भएको छैन सर। बचत गर्न गाह्रो छ? गाह्रो छ। सामान्य घर व्यवहार चलाउने आम्दानी चाहिँ लिइन्छ? हजुर लिइन्छ। हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, विशेष गरेर दिदीबहिनीहरूले आमाहरूले बाख्रा पालन व्यवसाय गर्न चाहनुभयो भने चाहिँ तपाईँको अनुभवका आधारमा केही सरसल्लाह दिन चाहनुहुन्छ? अब सरसल्लाह के दिनु र खोइ, मैले अब राम्रोसँग पालेर घाँस खेतीहरू लगाएर सहज रूपमा गऱ्यो भने त राम्रै हुन्छ आम्दानी। ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। हस् त, नमस्ते।